इटन टेक्नोलोजीको एउटा प्रोडक्ट हो होइन सजिलो स्कुल म्यानेजरको एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ प्यारेन्ट्स स्टुडेन्ट र टिचरहरूलाई चाहिँ सँगै ल्याएर एउटा कम्युनिकेसन ग्यापलाई चाहिँ उनीहरूलाई घटाउने काम गर्छौँ होइन सजिलो स्कुल म्यानेजर चाहिँ किन चाहिन्छ भन्दाखेरि सजिलो स्कुल म्यानेजर डिफ्रेन्ट फिचर छ 17 फिचर छ जम्मा 35,000 प्याकेजमा आउँछ हामीहरूको त्यो फिचर छ सजिलो स्कुल म्यानेजर एउटा फर्स्ट फिचर्स भनेको प्रोफाइलिङ सिस्टम हो स्टुडेन्ट स्कुलहरूमा जाँदा जहिले पनि के स्कुलहरूमा जाँदा जहिले के हुन्छ भने एउटा मेन प्रब्लम भनेको स्टुडेन्टको डाटा हुँदैन रेकर्ड गर्न सकिरह हुँदैन एउटा ठुलो ठुलो रजिस्टरहरू मेन्टेन गरिरहन्छ जसको कारण स्कुलहरूमा अनवान्टेड कस्टहरू बढिरह हुन्छ त्यसको त्यसलाई मेन्टेन गर्नेलाई म्यानुअल वर्कहरू गरिरह हुन्छ हाम्रो सफ्टवेयरले चाहिँ के गर्छ भने एउटा स्टुडेन्टको रेकर्ड गरेपछि लाइफभरिको लागि आज एक वर्ष होस् या दुई वर्ष होस् तिन वर्ष लाइफभरिको उसको होल प्रोग्रेस रिपोर्टदेखि लिएर उसको एटेन्डेन्सदेखि उसको ओभरअल रेकर्डहरू चाहिँ हामीले राख्न सकिन्छ र अर्को भनेको एक्जाम म्यानेजर हामीहरूको डेली रुटिन भेहिकल ट्र्याकिङ यस्तै एटेन्डेन्स सिस्टमहरू हामीहरूको फिचर्स छ एक्जाम म्यानेजर डेली रुटिनहरू चाहिँ के हुन्छ भने खासमा यो एउटा मोबाइल एप एप्लिकेसन होइन प्यारेन्ट्सहरूको हात हातमा हेर्नु सकिन्छ कि मेरो बच्चाको भोलि के रुटिन छ मेरो बच्चाको भोलि के सेड्युल हुन्छ भोलि स्कुल बन्द छ कि छैन भने अटोमेटिकली हेर्नु मिल्छ कि त्यसको लागि टाइम पनि छैन केही पनि छैन उसले सबै कुराहरू एकैचोटि हेर्न सकिन्छ अनि अर्को हाम्रो इटन टेक्नोलोजी सजिलो स्कुल म्यानेजर अर्को इनोभेटिभ प्रोडक्ट भनेको आरएफआइडी डिभाइस हो जो स्कुलमा भित्र छिर्ने बित्तिकै उसको आरएफआइडी कार्ड देखाउने बित्तिकै उसको एटेन्डेन्स हुन्छ उसको स्कुलिङ टाइम 10 बजे छ भने उसको 11 बजेसम्म नआउँदाखेरि उसको प्यारेन्ट्सको हातमा नोटिफिकेसन जान्छ तपाईँको बच्चा आज किन गएन भने त्यसको कारण हरेक प्यारेन्ट्सहरूलाई एउटा पिस अफ माइन्ड दिनु सक्छ मेरो बच्चा स्कुलमा पुगे कि पुगेन कहाँ छ मेरो बच्चा भन्ने कुराहरू थाहा हुन सक्छ अनि अर्को भनेको भेहिकल ट्र्याकिङ डिभाइस किन चाहिन्छ भने मेरो बच्चाको स्कुल कुनै पनि 8 बजे छ 9 बजे छ र 8 बजे बस आउँदैछ भने मैले 6 बजेदेखि नै मैले बिहान उठ उसलाई प्रिपेयर गरेर र 8 बजे बस स्ट्यान्डमा पुग्नुपर्छ बस स्ट्यान्डमा पुग्दा नि बस आइपुगेको हुँदैन त्यसको कारण घन्टौ एउटा टाइम वेस्ट भइरहन्छ है मलाई नौ बजे अफिस पुग्नु छ भने 8 बजेसम्म बस स्ट्यान्डमा पुगिसक्नुपर्छ 9 बजेसम्म बसमा कुर्दा टाइम वेस्ट भयो नि त हाम्रो एपमा हेर्दा चाहिँ तपाईँको बस कहाँ छ 2 मिनटमा आइपुग्नु छ कि 5 मिनटमा आइपुग्नु छ उसले टाइम देखाइदिन्छ कि त्यसको कारण एउटा वर्किङ प्यारेन्ट्सहरूको लागि चाहिँ इजी भयो एउटा मेन्सन गर्नलाई होइन यस्तै हामीहरूको अर्को भनेको बिलिङ सिस्टमहरू भयो त्यसमा चाहिँ हाम्रो के हुन्छ नि तपाईँको कति स्टुडेन्टहरूले चाहिँ घरमा गएर बिलै देखाउँदैन कि जस्तै 1,000 रुपियाँ बिल छ नि घरमा गएर मम्मी मेरो 2,000 रुपियाँ बिल आएको छ भने चाहिँ प्यारेन्ट्सहरूलाई थाहा हुँदैन नि त्यसलाई जुन त्यो पैसा युटिलाइज नै भइरहन्छ मिसयुज भइरहन्छ कि त्यसको त्यसको चाहिँ प्यारेन्ट्सहरूले पनि मेरो बच्चाको बिल चाहिँ यति रहेछ है यति महिना तिर्नुपर्ने रहेछ भने सबै कुरा देखाइदिन्छ कि हामीहरूको सजिलो स्कुल म्यानेजर यस्तो छ त्यो जसले चाहिँ एउटा स्टुडेन्ट प्यारेन्ट्स र टिचरसँगै ल्याएर एउटा कम्युनिकेसन ग्यापलाई रिड्युस गर्छ